सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै निपाती मल्सिनाको स्वागत छ। आज 2079 साल साउन 8 गते आइतबार, साउन कृष्ण पक्षको एकादशी तिथि, सन् 2022 जुलाई 24 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कोरोना विरुद्धको झण्डै 1.5 लाख मात्रा खोप खेर, खोप अभियान सुस्त, मुटुको आकस्मिक शल्यक्रिया गर्नुपर्नेलाई औषधिको भर। आर्थिक रूपमा धराशायी बन्दै त्रिवी, बेरुजु मात्रै 24 अर्ब, आन्तरिक आमदानीको झण्डै 56% रकम सेवा सुविधामै खर्च। चोभारमा सुक्खा बन्दरगाह सञ्चालनमा आएको 4 महिना हुँदा पनि सुनसान, अहिलेसम्म 16वटा गाडीको मात्रै जाँच पास। सीमा नाकाहरूमा मात्रै बन्दरगाह भन्सार हुन्छ भन्ने कन्सेप्ट छ, काठमाडौँमा पनि भन्सार गर्न सक्नुहुन्छ है भन्ने प्रावधानले यो खोलिएको हो र मान्छेलाई अहिले यसको धेरै जानकारी छैन। युरोपमा पानीको चरम सङ्कट, पानीको खपत सीमित गर्न आह्वान। र महिला साप च्याम्पियनसिप दशरथ रङ्गशालामा हुने। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेसनल लाइफ इन्स्योरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। काया कैरनमा अब खबरको सिलसिला। कोरोना संक्रमण केही दिन यता उकालो लाग्ने क्रममा छ, तर खोप कार्यक्रम सुस्त बन्दा झण्डै 1.5 लाख मात्रा खोप खेर गएको छ। खोप अभियानमा आफै सुस्ताएको सरकारले संघ, प्रदेश र स्थानीय तहबीच समन्वय नगर्दा कोभिसिल्ड खोपको म्याद हिजो सकिएको हो। स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार बागमती प्रदेशमा मात्र गएको बुधबारसम्म 1,41,120 मात्र कोभिसिल्ड खोप थियो। बिहिबार र शुक्रबार 56,000 खोप लगाइएको विभागले जनाएको छ। बाँकी 85,120 मात्र कोभिसिल्ड
कोभिसिल्ड खोपको म्याद हिजो सकिएको छ। बुधबारसम्मको तथ्याङ्क अनुसार प्रदेश 1मा 11,000, हेटौँडा कोल्ड चेन स्टोरमा 36,000, टेकुको कोल्ड चेन स्टोरमा 19,480 र गण्डकी प्रदेशमा 2,570 कोभिसिल्ड खोप मौजात रहेकोमा सबैको म्याद शनिबार सकिएको छ। बुधबारदेखि शुक्रबारसम्म तीमध्ये कति खोप लगाइयो भन्ने तथ्याङ्क विभागसँग छैन। नेपालले अहिलेसम्म 1,83,87,600 मात्रा खोप खरिद गरेको छ भने कोभ्याक्स र अनुदानबाट 4,05,04,370 मात्रा खोप प्राप्त गरेको छ। यसरी कुल 5,88,91,970 मात्रा नेपाल आएकोमा 4,87,19,137 मात्रा खोप प्रयोग भइसकेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। कोभिसिल्ड बाहेका अन्य खोपको म्याद भने बाँकी नै रहेको छ। यसैबीच मुटुको आकस्मिक शल्यक्रिया गर्नुपर्ने कास्कीका 61 वर्षका खिमप्रसाद अधिकारीलाई शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रले हृदयघात रोकथामको अल्पकालीन औषधि दिएर घर फर्काएको छ। 3वटा भल्भ फेर्नुपर्ने भए पनि अक्सिजेनेटर अभावको कारण देखाउँदै अस्पतालले घर फर्काएको उहाँका छोरा चिरञ्जीवीले बताउनु भएको छ। अस्पतालले बुधबार अक्सिजेनेटर अभाव भएको भन्दै वयस्कहरूको मुटुको शल्यक्रिया पनि बन्द गरेको थियो। अक्सिजेनेटर मुटुको अपरेसन गर्दा फोक्सोको काम गर्ने उपकरण हो। आकस्मिक शल्यक्रिया गर्नुपर्ने कपिलवस्तुका 52 वर्षका कलामुन निशालाई पनि औषधि दिएर फर्काइएको छ। शल्य चिकित्सक डाक्टर प्रमाण शर्माले भल्भ फेर्नुपर्ने बिरामीमा सास फेर्न गाह्रो हुँदा शल्यक्रिया नगरेमा ज्यान नै जान सक्ने खतरा हुने बताउनुहुन्छ। यस्ता बिरामीको अवस्था हेरेर 10 देखि 12 दिनसम्म औषधिले थेग्न सक्ने उहाँको भनाइ छ। गंगालालले 1 महिना अघि अक्सिजेनेटर अभाव भएपछि हस्पिटेक इन्टरप्राइजेस मार्फत इटालीको सोरिन कम्पनीबाट 1,546वटा ल्याउने सहमति गरेको थियो। अन्तर्राष्ट्रिय कम्पनीसँग सम्झौता भइसक्दा पनि अस्पताल प्रशासनको चरम लापरवाहीका कारण उपकरण आउन सकेको छैन। अस्पतालका सूचना अधिकारी भूपाल अर्यालले सप्लायर्सले केही हप्ताभित्रै उपकरण ल्याउन सक्ने दावी गर्नुभएको छ। यस विषयमा राष्ट्रिय सतर्कता केन्द्रले पनि छानबिन थालेको खबर कान्तिपुर दैनिकले छापेको छ। सरकारले रेडियोधर्मी पदार्थ उपयोग तथा नियमन ऐन जारी भएको 2 वर्षपछि बल्ल रेडियोधर्मी पदार्थ प्रयोग सम्बन्धी मापदण्ड तयार पारेको छ। 2077 सालमा सरकारले ऐन जारी गरे पनि मापदण्ड निर्धारण नहुँदा रेडियोधर्मी उपकरणको प्रयोग, सञ्चालन, अनुगमन तथा गुणस्तर जाँच हुन सकेको छैन। मापदण्ड तयार नहुँदा नेपालमा भएका यस्ता उपकरणहरू दर्ता भएका छैनन् भने उपकरण जडान तथा प्रयोगमा कठिनाइ हुँदै आएको छ। ऐनले लाइसेन्स वा इजाजत पत्र नलिकन कुनै पनि रेडियोधर्मी उपकरणको जडान तथा प्रयोग गर्न नपाउने व्यवस्था गरेको छ। नयाँ जडानका लागि अनिवार्य स्वीकृति लिनुपर्ने ऐनमा उल्लेख छ। इजाजत पत्र नलिई कुनै पनि संस्थाले रेडियोधर्मी स्रोत वा योसँग सम्बन्धित अभ्यास, क्रियाकलाप वा संयन्त्र सम्बन्धी काम गरे 1 लाखदेखि 5 लाख रुपैयाँसम्मको जरिवाना वा कैद सजायको व्यवस्था छ। चिकित्सा क्षेत्रमा पारमाणविक विकिरणको प्रयोग धेरै मात्रामा गरिन्छ। विशेष गरेर रक्तनली मार्फत भित्री भागमा पठाउन रेडियो टेडर्स प्रयोग हुन्छ। यसलाई शरीरको भित्री भागमा पुर्याएर न्युक्लियर मेडिसिन इमेजिङ प्रयोग गरिन्छ। रेडियोधर्मी पदार्थ एवं प्रविधिको सुरक्षित तथा शान्तिपूर्ण उपयोग, अध्ययन, अनुसन्धान र आयनीकरण गर्न विकिरणबाट पर्न सक्ने प्रतिकूल प्रभावबाट जीवधनको सुरक्षा तथा वातावरण संरक्षण गर्ने सम्बन्धमा ऐन जारी भएको हो। नेपालमा रेडियोथेरापी, रेडियो डायग्नोस्टिक, न्युक्लियर मेडिसिन र औद्योगिक रेडियोग्राफीका क्षेत्रमा प्रयोग हुने रेडियो उपकरणलाई लक्षित गरेर रेडियोधर्मी पदार्थको सुरक्षा तथा संरक्षण सम्बन्धी मापदण्ड ल्याइएको हो। शैक्षिक कार्यक्रम अस्तव्यस्त देखिएको त्रिभुवन विश्वविद्यालयको आर्थिक अवस्था पनि डामाडोल बन्दै गएको छ। विश्वविद्यालयले लक्ष्यभन्दा 50% कम मात्रै आमदानी गर्दै आएको छ भने बेरुजु अरबौं पुगेको छ। त्रिभुवनको सबैभन्दा आमदानी गर्ने मध्येको चिकित्सा शिक्षा अध्ययन संस्थान IOM नै पछिल्लो वर्ष आर्थिक रूपमा खुम्चिँदै गएको छ। त्रिभुवनका उपकुलपति धर्मकान्त बास्कोटाले गएको हप्ता चिकित्सा शिक्षा ऐनको कारण IOM को आमदानी घटेको बताउनु भएको थियो। अन्य निकायको अवस्था पनि उस्तै छ। त्रिभुवन अन्तर्गतका संस्थान, संकाय, क्याम्पस र विभागले लक्ष्य अनुसार कमाई गर्न सकेका छैनन्। गएको वर्ष झण्डै 11 अर्ब रुपैयाँ आमदानी गर्ने लक्ष्य लिए पनि त्रिभुवनले 5 अर्ब मात्रै आमदानी गर्यो। पछिल्ला वर्षमा अध्यापक र कर्मचारीको अवकाश सुविधामा आमदानीको अधिकांश रकम खर्च हुँदा विश्वविद्यालय आर्थिक संकटबाट गुज्रिएको छ। गएको वर्ष विश्वविद्यालय आन्तरिकतर्फ 5 अर्ब 4 करोड रुपैयाँ कमाई भएको थियो भने शिक्षक कर्मचारीको उपदान, औषधि उपचार, पेन्सन लगायत सुविधामा मात्रै 2 अर्ब 85 करोड रुपैयाँ खर्च भएको छ। आन्तरिक आमदानीको झण्डै 56% रकम सेवा सुविधामा नै खर्च भएकाले विश्वविद्यालय सरकारले दिएको अनुदानका भरमा सञ्चालन भइरहेको छ। विश्वविद्यालय अनुदान आयोगले त्रिभुवनलाई पछिल्लो 10
अर्ब रुपैयाँ हाराहारी अनुदान उपलब्ध गराउँदै आएको छ। महालेखा परीक्षकको 59औं प्रतिवेदनले त्रिवीमा सरकारी व्ययभार बढ्दै गएको औल्याएको छ। विद्यार्थी अनुपातमा शिक्षक तथा कर्मचारीको संख्या कायम गरी खर्च नियन्त्रण गर्नुपर्ने र आन्तरिक आय वृद्धि गरी सरकारी अनुदानमाथिको निर्भरता घटाउनुपर्ने सुझाव पनि महालेखा परीक्षकको 59औं प्रतिवेदनमा दिएको छ। त्रिवीले आफ्नो जग्गा भवन लगायत सम्पत्तिको उपयोग प्रभावकारी रूपमा गर्न सकेको छैन। यसबाट पनि विश्वविद्यालयले आमदानी गुमाइरहेको प्रतिवेदनमा उल्लेख छ। विश्वविद्यालयको 113 रोपनी भन्दा बढी जग्गाको आमदानी पनि शून्य रहेको छ। प्रधानमन्त्री, मन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, प्रदेश प्रमुख लगायत सरकारी उच्च पदस्थ अधिकारीको आवास निर्माण ठेक्का सम्झौताको म्याद 1 वर्ष बितिसक्दा 80% मात्रै काम सकिएको छ। सम्झौता अनुसार आउँदो असोज 16 मा सकिनुपर्ने संसद भवन निर्माणको काम त अहिलेसम्म 45% मात्रै प्रगतिको रूपमा रहेको छ। मन्त्री, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्षको आवास निर्माणको ठेक्का सम्झौता गएको वर्ष कार्तिकमै सकिएको हो। त्यहाँ सेक्युरिटी भवन निर्माणको काम बल्ल सुरु भएको छ। यो काम 1.5 वर्षभित्र सक्ने गरी इजी इन्फ्रा कम्पनीसँग ठेक्का सम्झौता गरिएको थियो। ठेक्का अनुसार सुरक्षामा खटिने सैनिक, सशस्त्र र नेपाल प्रहरीको भवन बनाउनु पर्नेछ। व्यवसायको निर्माण होलिडेका कारण पनि काममा कम प्रगति भएको आयोजनाले जनाएको छ। प्रतिनिधि सभामा अस्ति शुक्रबार झन्डै 7 घण्टा छलफल भएर बहुमतले पारित नागरिकता पहिलो संशोधन विधेयक 79 बारे एमालेका प्रभावशाली नेताले संसद बाहिर विवादास्पद अभिव्यक्ति दिएका छन्। सुर्खेत पुगेर एमाले महासचिव शंकर पोखरेल र बुटवलमा उपमहासचिव तथा सांसद प्रदीप गेवालीले नागरिकता विधेयक विरुद्धको जनमत आफ्नो पक्षमा पार्न फरक अभिव्यक्ति दिनुभएको हो। यही विधेयकमा भएको व्यवस्था तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 साल जेठ 2 गते अध्यादेश मार्फत ल्याएको थियो। नागरिकता जस्तो संवेदनशील विषयमा अध्यादेश होइन, विधेयक ल्याएर संसदबाट कानून बनाउन भन्दै सर्वोच्चले आदेश दिएपछि ओली सरकारले ल्याएको नागरिकता अध्यादेश निष्क्रिय भएको थियो। अन्य दिन बरु सत्ता पक्षको कुर्सी खाली रहने तर प्रतिपक्षका सांसद बस्ने लहरमा सांसद बसेका देखिए पनि नागरिकता विधेयक निर्णयार्थ प्रस्तुत गर्दा शुक्रबार भने ठिक उल्टो दृश्य देखिएको थियो। विधेयक निर्णयार्थ प्रस्तुत गर्दा एमालेका धेरैजसो सांसद बैठक कक्षबाट बाहिरिसकेका थिए। संसदमा एमाले मौन, बाहिर विरोध। संसदमा मौन रहेका एमालेका सांसदहरू सार्वजनिक कार्यक्रमदेखि सामाजिक सञ्जालसम्म विधेयकमा भएका र नभएका विषयमा अभिव्यक्ति दिइरहेका खबर आजका पत्र पत्रिकाले छापेका छन्। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। ल 1-2 के सामान बेचेको हो? 1-2 भन्दैछौ त। सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.32 वर्षमै निक्षेपमा राखिएको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। विगत 37 वर्षदेखि उत्कृष्ट शैक्षिक गन्तव्य बनेको अरुणिमा मावि बौद्ध काठमाडौँमा कक्षा 11 को लागि विज्ञान, व्यवस्थापन, मानविकी, कानून र शिक्षा विषय समूहहरूमा भर्ना खुल्यो। हेलो।
पैसा पठाएको छु है, यसलाई राम्रो ब्याज दिने ब्याङ्कमा जम्मा गरेर राख है। भाउजू मोबाइलमा कुरा गर्दै हुनुहुन्थ्यो नि, दाइले के भन्नुभयो र? दाइले विदेशबाट पैसा पठाउनु भएको रहेछ, राम्रो ब्याज दर दिने ब्याङ्कमा लगेर जम्मा गर्नु भन्नु भएको छ। कुन ब्याङ्कमा जाने? अहिले नेपाल ब्याङ्क लिमिटेडले यस्तै विदेशमा रोजगार गरेर पैसा पठाउनेहरूका लागि भनेर 9.03% ब्याज दिने रेमिट्यान्स बचत खाता तथा 12.03% ब्याज दिने रेमिट्यान्स मुद्दती खाता लिएर आएको छ नि। अन्य बचत खाता र मुद्दती खातामा भन्दा 1% बढी ब्याज पाइने नेपालकै पहिलो र विश्वासिलो ब्याङ्क नेपाल ब्याङ्कमा जाने नि। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना विरुद्धको झण्डै 1.5 लाख मात्रा खोप खेर खोप अभियान सुस्त, मुटुको आकस्मिक शल्यक्रिया गर्नुपर्नेलाई औषधिको भर, रेडियो धर्मी पदार्थ प्रयोगको मापदण्ड तयार, आर्थिक रूपमा धराशायी बन्दै त्रिवी, नागरिकता सम्बन्धी विधेयकमा एमालेको दोहोरो नीति लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। निर्वाचन आयोगका पदाधिकारीले गएको असार 22मा प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरी मङ्सिर 2मा एकै चरणमा सङ्घ र प्रदेशको चुनाव गर्न तथा 120 दिन अगाडि नै मिति तोक्न सुझाव दिएका थिए। आयोगको सुझाव अनुसार 4 महिना अगाडि अर्थात् साउन 2 सम्ममा चुनावको मिति घोषणा हुनुपर्ने थियो, तर चुनाव कहिले घोषणा हुन्छ अझै अनिश्चित छ। निर्वाचन आयोग ऐन 2073 दफा 2 झमा चुनाव हुने मितिभन्दा 120 दिन अगाडिदेखि चुनावको अन्तिम परिणाम सार्वजनिक नभएसम्मको अवधिलाई चुनाव अवधि भनी परिभाषित गरिएको छ। निर्वाचनको मिति तोक्दा यो व्यवस्था बमोजिम चुनाव हुने दिनभन्दा कम्तीमा 120 दिन अगाडि निर्वाचन अवधि हुने गरी तोक्नुपर्ने हुन्छ। आयोगको परामर्शमा सरकारले मिति तोक्ने व्यवस्था छ। आयोगका पदाधिकारीले मिति घोषणा 5-6 साउनभन्दा पछाडि नलैजान आग्रह गरेका थिए। निर्वाचन आयोगले आफूहरूले सरकारतिर हेरिरहेको बताएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले 90-95 दिनमा चुनाव गर्दा कठिनाई हुने बताउनु भएको छ। प्रदेश र प्रतिनिधि सभाका लागि समानुपातिक र प्रत्यक्ष गरी 4 किसिमका 8 करोड मतपत्र छाप्नुपर्ने हुन्छ। त्यसका लागि पनि समय बढी आवश्यक पर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको चुनाव 2074 सालमा पहिलो चरणमा मङ्सिर 10 गते र दोस्रो चरणमा मङ्सिर 21 गते भएको थियो। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको चुनाव मिति पहिलो नतिजा प्रकाशित भएको दिन अर्थात् 2074 22 मङ्सिरलाई आधार मानि त्यस अगाडि सङ्घीय संसद सदस्य र प्रदेश सभा सदस्यको चुनाव सम्पन्न गर्नुपर्ने देखिन्छ। मङ्सिर 22 अगावै सम्पन्न गर्ने गरी 2079 पुस मसान्तभित्रै मत परिणाम प्रकाशन गर्नुपर्ने बाध्यात्मक व्यवस्था रहेको छ। आयोगले सिफारिस गरेको मिति घर्कियो, निर्वाचन घोषणा अझै अनिश्चित शीर्षकको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँको चोभारमा सुक्खा बन्दरगाह सञ्चालनमा आएको 4 महिना हुन लाग्यो। समुद्री मार्ग हुँदै काठमाडौँ आउने माल सामानको जाँचपास सहज गराउने उद्देश्यले चोभारमा सुक्खा बन्दरगाह सञ्चालनमा ल्याइएको हो। तर यो बन्दरगाह पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। काठमाडौँमा सामान ल्याउने व्यापारीले पहिले जस्तै सीमावर्ती नाकामै जाँचपास गराउने गर्दा चोभारको सुक्खा बन्दरगाह सुनसान जस्तै देखिन्छ। महेश गेवालीको रिपोर्ट। पहिले हिमाल सिमेन्ट कारखाना रहेको चोभारको खाली ठाउँमा भव्य भवन र फराकिलो ठाउँ सहितको सुक्खा बन्दरगाह बनाइएको छ। बन्दरगाह भनेपछि माल सामान बोकेका ठुल्ठुला गाडीको ओहोर दोहोर र चहल पहल हुनुपर्ने हो। तर हिमाल सिमेन्ट कारखाना बन्द भएपछिको अवस्था जस्तै सुनसान देखिन्छ चोभारको भव्य बन्दरगाह। बन्दरगाहमा सामान लिएर जाँचपास गराउन आउने गाडी अक्कल झुक्कल मात्रै आउँछन्। सञ्चालनमा आएको 4 महिना हुनै लाग्दा अहिलेसम्म जम्मा 16वटा गाडीको मात्र जाँचपास भएको छ। 2.5 वर्षमा निर्माण सकिएको बन्दरगाहको अवस्था कहिलेसम्म यस्तै हुने हो कुनै टुङ्गो छैन। काठमाडौँ ल्याइने सामान जाँचपास गराउन अरू बन्दरगाहमा भन्दा चोभार बन्दरगाहबाट सजिलो, सस्तो र छिटो हुन्छ। तर व्यवसायलाई यसबारे राम्रोसँग जानकारी नभएको हुन सक्छ भन्नुहुन्छ सुक्खा बन्दरगाहको सञ्चालक कम्पनी इन्टरमोडल यातायात विकास समितिकी जिन्सी प्रमुख अनिता कोइराला। व्यापारीहरूको बुझाइमा के छ भने भन्सारका नाकाहरू, देशको सीमा नाकाहरूमा मात्रै बन्दरगाह भन्सार हुन्छ भन्ने कन्सेप्ट छ। तपाईँहरूले काठमाडौँमा पनि भन्सार गर्न सक्नुहुन्छ है भन्ने प्रावधानले यो खोलिएको हो र मान्छेलाई अहिले यसको धेरै जानकारी छैन। त्यो कुराले अलिकति ढिला भएको कि जस्तो लाग्छ होइन। 220 रोपनी क्षेत्रफलमा निर्माण भएको सुक्खा बन्दरगाहमा 500 वटा कन्टेनर र 350 वटा ठुला गाडी पार्किङ गर्न सक्ने क्षमता छ।
तराईमा रहेका 5 नाकाबाट नेपालमा भित्रिने माल सामान सिधै काठमाडौँ ल्याएर जाँच गराउन मिल्ने व्यवस्था सहित चोभारको सुक्खा बन्दरगाह बनेको हो। तर सङ्कुचित अर्थतन्त्रका कारण सोचे जस्तो काम नभएको र तराई फास्ट ट्र्याक सञ्चालनमा आएपछि पूर्ण क्षमतामा चल्छ भन्नुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा। तरलताले गर्दाखेरि धेरै आयात या धेरै बिक्री पनि भएको छैन, आर्थिक गतिविधि एकदम सुस्त पनि छ। मलाई लाग्छ समय भएपछि अगाडि बढेपछि यसमा केही न केही सुधार हुनुपर्छ। अब फास्ट ट्र्याकको अवधारणा आएछ, फास्ट ट्र्याक केही गरी सञ्चालनमा आइसकेपछि यसको चाहिँ काया पलट हुन्छ भन्ने कुरामा चाहिँ कुनै दुई मतै छैन। विदेशबाट नेपाल भित्रिने माल सामान मध्ये 60% सामान काठमाडौँमै आयात हुन्छ। यहाँ आउने सामान वीरगञ्ज भन्सारमा जाँच भएर आउँछन्, जसका लागि 2 दिनसम्म भन्सारमा कुर्नुपर्छ। चोभारको सुक्खा बन्दरगाह पूर्ण रूपमा सञ्चालनमा आउँदा अरू बन्दरगाहको बोझ पनि घट्ने र व्यवसायलाई पनि सजिलो हुने सरकारको विश्वास छ। तर प्रचारको कमी र पुरानै ठाउँबाट जाँचपास गर्ने बानी हट्न नसकेकाले सोचे जस्तो चहल पहल नभएको चोभार भन्सार कार्यालयले बताएको छ। काठमाडौँ आउने माल सामान बोकेका सबै गाडीलाई यहीँबाट जाँचपास गराउन उद्योगी व्यापारीसँग छलफल भइरहेको छ भन्नुहुन्छ चोभार सुक्खा बन्दरगाह कार्यालयको प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवाल। हामीले उद्योगी व्यापारीहरूसँग छलफल अन्तर्क्रिया गरिरहेका छौँ र उहाँहरूले बिस्तारै अब यो भन्सार कार्यालय मार्फत जाँचपास गराउने गरी विशेष गरेर काठमाडौँ गन्तव्य भएका मालवस्तुहरू चाहिँ यहीँबाट जाँचपास गराउने गरी हामी पनि अब यहाँ प्रक्रिया अगाडि बढाउँछौँ भनेर केही प्रतिबद्धताहरू जाहेर गर्नुभएको। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेसन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की, फोन 01 52 24 352 52 24 353, वेबसाइट www.drishtieye.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सबैका लागि दृष्टि। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। साउन महिनाको दिउँसोको चर्को घाम, खोला किनारमा तरकारी खेतीका लागि निर्माण गरिएका टनेलमा 21 वर्षे वर्षा ताम्राकार असिन पसिन हुँदै माटोबाट ढुङ्गा छानिरहनु भएको छ। उदयपुरको नमुना मावि खाट डाँडाको प्राविधिक धारमा पढाइमा टनेलमा उहाँले काम गर्नुभएको हो। टनेलमा राम्रो तरकारी उब्जाउने र बिक्री गरेर पैसा लिने उहाँको सपना छ। प्राविधिक धार अन्तर्गत बाली विज्ञानमा डिप्लोमाको तेस्रो वर्ष अध्ययनरत ताम्राकार भन्नुहुन्छ, पढेको कुरा व्यावहारिक रूपमा अभ्यास गर्दै आम्दानी गर्ने गरी काम गरिरहेकी छु।
हामी कृषिका विद्यार्थी हौं, पढेर जागिरै खानुपर्छ भन्ने छैन। भविष्यमा कृषि कर्म गरेर पनि जीवन चलाउन सकिन्छ। टनेलमै भेटिएका 22 वर्षीय छत्रबहादुर खड्काले यही काम गरेर पढाइ खर्च जुटाउने लक्ष्य रहेको बताउनु भयो। विद्यालयमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत कमाउँदै पढ्ने कार्यक्रम सञ्चालनमा आए यता बाली विज्ञान अध्ययन गरिरहेका अति गरिब, विपन्न, जेहेन्दार गरी जम्मा 20 जनालाई छनौट गरेर काम दिएको छ। नमुना मावि खडडाँडाका प्राविधिक धारका संयोजक लीलाभक्त राउत भन्नुहुन्छ, विद्यालयले नै जग्गा, बिउ बिजन, मल, औषधि उपचार, बिक्री वितरणका लागि सहयोग गर्छ। कृषि र पशु सम्बन्धी अध्ययन गर्ने विद्यार्थीका लागि विद्यालयले निःशुल्क पाठ्यपुस्तक र 1 वर्षे आवास सुविधा समेत दिँदै आएको छ। विद्यालयले तरकारी, अन्नबाली, बिउ बेर्ना उत्पादन गर्दै आएको छ। उत्पादन गरेको कृषिजन्य वस्तु बिक्री वितरण नभई शीत भण्डार पनि राख्न मिल्छ। राउत भन्नुहुन्छ, अहिले हामीले विभिन्न प्रकारका तरकारीका झण्डै 30,000 बेर्ना तयार पारेका छौँ। यी तरकारीका बेर्ना हामीले मात्र रोप्दैनौँ, स्थानीय कृषकहरूलाई पनि वितरण गर्ने गरेका छौँ। कमाउँदै पढ्दै नमुना मावि खडडाँडाका प्राविधिक धारका विद्यार्थी शीर्षकको यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। अछामको तुर्माखाँत गाउँपालिका 2 भुलुकी 20 वर्षीय गर्भवती कृष्णा विकको हेलिकप्टरबाट उद्धार गरिएको बारे लक्ष्मण बहादुर सुनार भन्नुहुन्छ, एकदमै सराहनीय काम। राष्ट्रपति हवाई उद्धार कार्यक्रमले सफलता पाओस् र विकट क्षेत्रका गर्भवती तथा सुत्केरीले उपचारको अभावमा ज्यान गुमाउन नपरोस्। यसै विषयमा गम्भीर दुवाडी र प्रदीप कोइराला भन्नुहुन्छ, एकदमै आवश्यक र उपयुक्त काम भएछ। खबर सुनेर खुसी लाग्यो। यस्ता उद्धारका कार्यक्रमले निरन्तरता पाइराखुन्। जटिल स्वास्थ्य अवस्था भएका सुत्केरी तथा गर्भवतीको उद्धारको कामले समेट्न नसकेका अरू जिल्लाहरू पनि समेटिउन्। नागरिकता विधेयक संसदमा पास भएको सन्दर्भमा सरो पासवान भन्नुहुन्छ, जसलाई नागरिकता विधेयक गलत लागिरहेको छ, फेरि उसैले संविधान ठिक छ भनिरहेको छ। त्यही भएर भन्ने गरिन्छ, अल्पज्ञान धेरै नै खतरनाक हुन्छ। यसै विषयमा सबिना केसी भन्नुहुन्छ, नागरिकता विधेयक पास भएको सन्दर्भमा आलोचना र समर्थन दुवै भइरहेको छ। यसका कतिपय राम्रा पक्ष पनि होलान्, कतिपय नराम्रा। जे भए पनि यसबाट देशको सार्वभौमिकतामा अप्ठ्यारो अवस्था नआओस्, नागरिकले खोजेको यति हो। अनि 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेताले 25,000 रुपैयाँ पाउने बारेको खबरमा इन्द्र नारायण श्रेष्ठको प्रतिक्रिया छ। खेलाडीहरूले ज्यानको बाजी लगाएर खेल्छन्, तर पुरस्कारको घोषणा हुन्छ जम्मा 25,000 रुपैयाँ, त्यही पनि समयमा पाउँदैनन्। अनि कसरी खेल क्षेत्रमा प्रगति हुन्छ त? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशका खबर। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले मंकी पक्सलाई विश्वव्यापी स्वास्थ्य संकट घोषणा गरेको छ। डब्ल्युएचओको इन्टरनेशनल हेल्थ रेगुलेसन इमर्जेन्सी कमिटीले हिजो मंकी पक्सको संक्रमणले विश्वव्यापी महामारीको जोखिम देखिएको भन्दै स्वास्थ्य संकट घोषणाको निर्णय गरेको हो। डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोस एड्रोहम गेब्रेसियसले 75 देशमा 16,000 भन्दा धेरैमा मंकी पक्स संक्रमण पुष्टि भएको उल्लेख गर्दै स्वास्थ्य संकट घोषणा गरिएको बताउनु भएको छ। गर्मीयामसँगै खडेरीका कारण पानीका स्रोतहरू सुक्न थालेपछि युरोपेली देशहरूमा पानीको चरम संकट भएको छ। पोर्चुगल, फ्रान्स, इटाली, स्पेन र स्विजरल्याण्डका विभिन्न क्षेत्रमा धाराको पानीमाथि प्रतिबन्ध लगाइएको छ। इटालीको भेनिस सहरमा पर्यटकलाई बोतलको पानी नकिन्न भनिएको छ। इटालीको उत्तरी क्षेत्र सन् 1950 पछिकै सबैभन्दा चरम खडेरीबाट गुज्रिरहेको छ। त्यहाँ 100 भन्दा धेरै सहरलाई सकेसम्म पानी खपत घटाउन आह्वान गरिएको छ। इटाली सरकारले 5 वटा क्षेत्रका लागि वर्षको अन्त्यसम्म आपतकाल घोषणा गरेको छ। जलवायु परिवर्तन र पानी उपभोग बढेपछि पोर्चुगल, स्पेन, इटाली, ग्रिस र स्विजरल्याण्डले पानीको प्रयोग सीमित गर्न नागरिकलाई आह्वान गरिरहेका छन्। स्विजरल्याण्डका केही प्रान्तले खेत तथा करेसाबारीमा पिउने पानी प्रयोग गरेको खण्डमा 10,000 स्विस फ्र्याङ्कसम्मको जरिमाना तोकेको छ। अब खेल खबर। महिला साफ च्याम्पियनसिप फुटबल काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले महिला साफ रङ्गशालामा गर्ने निर्णय गरेको हो। एन्फाले गठन गरेको साफ आयोजक कमिटिका संयोजक तथा एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले प्रतियोगिता दशरथ रङ्गशालामा गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। 1 हप्ता सरेको महिला साफ च्याम्पियनसिप आउँदो भदौ 21 गतेदेखि असोज 3 गतेसम्म हुनेछ।
अब केही खबर संक्षेपमा। दरबन्दी अनुसार कर्मचारी नभएको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा एकैपटक करारका 68 कर्मचारी पनि कटौती गरिएको छ। देशको एकमात्र सर्वरोग अस्पतालमा कोरोना कालमा थपिएका 21 बेड आइसियु पनि कर्मचारी कटौती भएसँगै बन्द भएका छन्। टेकु अस्पतालमा करारका 68 कर्मचारी कटौती, 21 बेड आइसियु बन्द, रेबिज विरुद्धको खोप सेवा रोकियो, कोरोना विरुद्धको खोप पनि बन्द हुने अवस्थामा रहेको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। मर्जर तथा एक्विजिसनमा जाने बैंक तथा वित्तीय संस्थाको शेयर कारोबार रोक्ने नरोक्ने निर्णय गर्ने जिम्मा धितोपत्र बोर्डले पाएको छ। मर्जर प्रक्रियामा गएका कम्पनीको शेयर रोक्का गर्ने सम्बन्धी व्यवस्था राष्ट्र बैंकले खारेज गरेपछि अब त्यो निर्णयको अधिकार धितोपत्र बोर्डमा स्थानान्तरण हुने भएको हो। अहिले मर्जर तथा एक्विजिसनमा गएको बैंक तथा वित्तीय संस्थाको हकमा यो प्रक्रिया पूरा नभएसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेले दोस्रो बजारमा शेयर कारोबार रोक्का राख्दै आएको छ। सामान्यतः बजेट अधिवेशनमा बजेट सम्बन्धी विधेयकमाथि छलफल र पारित गर्ने संसदीय अभ्यास छ। तर संसदको 11औं अधिवेशनमा हिउँदी अधिवेशनको झल्को दिने गरी धमाधम सार्वजनिक महत्वका विधेयक पारित भइरहेका छन्। संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट चालू अधिवेशनबाट पारित गरेर प्रमाणीकरण भई 15वटा विधेयकले कानूनको रूप लिएका छन्। प्रतिनिधि सभाबाट 12 र राष्ट्रिय सभाबाट 3वटा विधेयक रहेका छन्। यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको। सानोले जान्दैन, ठूलोले मान्दैन। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। कोरोना विरुद्धको झण्डै 1.5 लाख मात्रा खोप खेर खोप अभियान सुस्त, मुटुको आकस्मिक शल्यक्रिया गर्नुपर्नेलाई औषधिको भर। आर्थिक रूपमा धराशायी बन्दै त्रिवी, बेरुजु मात्रै 24 अर्ब, आन्तरिक आमदानीको झण्डै 56% रकम सेवा सुविधामै खर्च। चोभारमा सुक्खा बन्दरगाह सञ्चालनमा आएको 4 महिना हुँदा पनि सुनसान, अहिलेसम्म 16वटा गाडीको मात्रै जाँच पास। युरोपमा पानीको चरम सङ्कट, पानीको खपत सीमित गर्न आह्वान। र महिला साप च्याम्पियनसिप दशरथ रङ्गशालामा हुने। र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले काठमाडौँमा फेरि फोहोर थुप्रिएको प्रसङ्गलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा फोहोरको थुप्रो हुँदै 2 जना व्यक्ति हिँडिरहेका छन्। एकजनाको हातमा पत्रिका छ। पत्रिकामा काठमाडौँमा अझै उठेन फोहोर शीर्षकको खबर छापिएको छ। अनि यो खबर देखेपछि उनी सँगै रहेका साथीलाई भन्दैछन्, कुइने र नकुइने फोहोर पो छुट्याउनु भनेको त फोहोर नै उठाउँछु भनेका छन् त। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार। Call to Cake